म तुल श्रम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा आज असार पन्ध्र दुई हजार उनासी साल बुधबारको दिन गोर्खापत्रमा प्रकाशित लोकसेवा सम्बन्धी आजको ताजा वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु र आजको पहिलो प्रश्न यस प्रकार रहेको छ एसिया डेभलपमेन्ट लिडरसिप अवार्ड दुई हजार बाइसबाट सम्मानित हुने नेपाली को हुन् सुरेन्द्र भट्टराई मलेसिया स्थित विश्वभर अनुसन्धान खोजमा कार्य गर्दै आएको रिसर्च अन्डर लिटरल एक्सेस नामक संस्थाले नेपालका सुरेन्द्र भट्टराईलाई अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित गरेको पचासभन्दा बढी विधामा प्रदान गरिने अवार्डमा नेपालका तर्फबाट भट्टराई बात सम्मानित हुनुभएको त्यसै गरी प्रश्न नम्बर दुई यस प्रकार रहेको छ सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गरेका हुन् विक्रमसम्म दुई हजार उनासी असार सात गते सङ्घ प्रदेशको आम निर्वाचन घोषणाको पूर्व सन्ध्यामा लामिछानेले राजनीतिक यात्राको सुरुवात गरेका केन्द्रीय समितिमा पचास प्रतिशतभन्दा बढी युवालाई समेट्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको एजेन्डासहित आम निर्वाचनमा सहभागी हुने बताइएको त्यसै गरी प्रश्न नम्बर तिन यस प्रकार रहेको छ अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ जुन एक्काइस सङ्गीत दिवसको सुरुवात सन् उन्नाइस सय बयासीमा फ्रान्सबाट भएको मानिन्छ नेपालमा विक्रमसम्म दुई हजार पचपन्नदेखि यो दिवस मनाउन थालिएको त्यसै गरी प्रश्न नम्बर चार यस प्रकार रहेको छ मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ युजेनिक्स त्यसै गरी प्रश्न नम्बर पाँच यस प्रकार रहेको छ नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवम् सोसँग सम्बन्धित विविध गतिविधि समेटिएको एपलाई के भनि के भनी चिनिन्छ वेलकम नेपाल त्यसै गरी प्रश्न नम्बर छ यस प्रकार रहेको छ नव नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन् सुमन सत्याल प्रश्न नम्बर सात यस प्रकार रहेको छ गोल्डेन रुल भन्नाले के बुझिन्छ कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू प्रश्न नम्बर आठ यस प्रकार रहेको छ लिच्छ लिच्छवी लिपि नाम कृतिका लेखक को हुन् डाक्टर नयनाथ पौडेल प्रश्न नम्बर नौ यस प्रकार रहेको छ हालमे दुई हजार बाइस नेपालका लागि भारतीय राजदूत को नियुक्त भएका छन् नवीन श्रीवास्तव भारतीय विदेश मन्त्रालयका पूर्वी एसिया डिभिजनका प्रमुख श्रीवास्तव सन् दुई हजार पन्ध्रदेखि दुई हजार सत्रसम्म कम्बोडियाका लागि भारतीय राजदूतका रूपमा काम गरिसकेका उनी अमेरिका चीन, हङकङमा विभिन्न जिम्मेवार पदमा रही कार्य गरेका त्यसै गरी प्रश्न नम्बर दस यस प्रकार रहेको छ उत्कृष्ट एनओसी अवार्ड दुई हजार बाइसबाट पुरस्कृत हुने खेलाडी को हुन् की ओलंपियन सिंह सींह बैडमिंटन खिलाड़ी प्रिंस दाहाल अंतरराष्ट्रीय ओलंपिक दिवस का अवसर में गौरीका एनओसी उत्कृष्ट महिला खिलाड़ी अवार्ड प्राप्त करे सन् दुई हजार बाईस को पुरुषतर्फ उत्कृष्ट भैया बैडमिंटन का दाहाल एनओसी अवार्ड प्राप्त करी प्रश्न नंबर एगार इस प्रकार रख्रियल महासन्धि कहीं जारी हो सन् उन्नाइस सय उनासे मे आठ यो सन्धि सन् दुई हजार तिन नोभेम्बर चारबाट लागु भएको त्यसै गरी प्रश्न नम्बर बाह्र यस रहे प्रकार रहेको छ लमजुङ जिल्ला स्थित लमजुङ जिल्ला स्थित डाँडी खोलामा निर्माण गरिएको न्यादी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ तिस मेगावाट न्यादी जलविद्युत आयोजनाले दुई हजार उनासी वैशाख देखि परीक्षण उत्पादन सुरू सो आयोजना बैशाख सत्ताइस देखि उत्पादित विद्युत शुल्क पाने गी दुई हजार उनास असार सात में विद्युत प्राधिकरणसंग समझौता आयोजना को बिजुली दुई हज़ार बीस के बी कोरिडोर प्रसारण लाइन अंतर्गत को खुदी सब स्टेशनबाट राष्ट्रीय प्रसारणमा राष्ट्रीय प्रणाली में जोड़े त्यसै गरी प्रश्न नम्बर तेह्र यस प्रकार रहेको छ काठमाडौँको मौसम सम्बन्धमा जानकारी गराउने उद्देश्यले सफा हावा एप कहिले सार्वजनिक गरियो विक्रमसम्म दुई हजार चौहत्तर चैत्र पन्ध्र गते त्यसै गरी प्रश्न नम्बर चौध यस प्रकार रहेको छ सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा सांसद र मन्त्रीबीच प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो विक्रमसम्म का दुई हजार पचहत्तर भदौ अठार गते प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको परीक्षण आठको अनुसार प्रत्यक्ष कार्यक्रम सुरु गरिएको प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि मन्त्रालय अनुसार बार निर्मा निर्धारण समेत गरिएको त्यसै गरी प्रश्न नम्बर पन्ध्र यस प्रकार रहेको छ विराटनगर र वीरगन्जलाई महानगरपालिका घोषणा कहिले गरिएको हो विक्रमसम्म दुई हजार चौहत्तर जेठ सत्र गते त्यसै गरी प्रश्न नम्बर सोह्र यस प्रकार रहेको छ सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो रौतट जहाँ सोह्रवटा नगरपालिका छन् त्यसै गरी प्रश्न नम्बर सत्र यस प्रकार रहेको छ भिरकोटी कागज कारखाना कहिलेदेखि बन्द भएको हो विक्रमसम्म दुई हजार सडसट्ठी विक्रमसम्म दुई हजार सैँतिसदेखि सञ्चालित सरकारी संयुक्तको यो कारखाना दुई हजार अडचालिस सालमा गोल्छ अर्गनाइजेसनलाई तिस करोड अन्ठानब्बे लाख रुपियाँमा बिक्री गरिएको थियो यो कारखाना करिब छप्पन्न विघा क्षेत्रफलमा फैलिएको छ त्यसै गरी प्रश्न नम्बर अठार यस प्रकार रहेको छ विश्वकप फुटबल दुई हजार बाइसको सञ्चालन अवधि कुन हो सन् दुई हजार बाइस नोभेम्बर एक्काइसदेखि डिसेम्बर अठार आयोजक कतार यस प्रतियोगितामा विभिन्न महादेशबाट छनौट हुन सफल बत्तिस राष्ट्र एसिया तथा अस्ट्रेलिया महादेश आयोजक कतार साउदी अरब जापान दक्षिण कोरिया इरान र अस्ट्रेलिया युरोप जर्मनी डेनमार्क फ्रान्स बेल्जियम नेदरल्यान्ड्स क्रोएसिया स्पेन सर्भिया इङ्गल्यान्ड स्विजरल्यान्ड पर्चुगल पोल्यान्ड वेल्स उत्तर तथा मध्य अमेरिका क्यानाडा अमेरिका मेक्सिको र कोस्टारिका दक्षिण अमेरिका ब्राजिल अर्जेन्टिना उरुग्वे र इक्वेडर यसपटक दक्षिण अमेरिकी क्षेत्रबाट कोलम्बिया र पेरु र चिली विश्वकपमा छुनौट हुन नसकेका अफ्रिकाबाट घाना सेनिगल ट्युनिसिया मोराक्को र क्यामरुन त्यसै गरी प्रश्न नम्बर उन्नाइस यस प्रकार रहेको छ हाल अधिकतम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन् अफ्रिका हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन् अफ्रिका त्यसै गरी प्रश्न नम्बर बिस यस प्रकार रहेको छ व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ वाणिज्य राज्य म वाणिज्य मन्त्री वा राज्य मन्त्री त्यसै गरी प्रश्न नम्बर एक्काइस यस प्रकार रहेको छ अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ प्लुटो त्यसै गरी प्रश्न नम्बर बाइस यस प्रकार रहेको छ भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो धर्म कचहरी त्यसै गरी प्रश्न नम्बर तेइस यस प्रकार रहेको छ नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ कृषि त्यसै प्रश्न नम्बर चौबिस यस प्रकार रहेको छ नेपालमा सन् दुई सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिइएको छ चौध प्रतिशत कुपोषणलाई सन् दुई हजार पच्चिससम्म चौबिस प्रतिशतमा रे सन् दुई हजार तिससम्म चौध प्रतिशतमा झार्ने लक्ष्य राखिएको नेपालका बालबालिकामा यो दर घट्दो क्रममा रहेको सन् दुई हजार एकमा सन्ताउन्न प्रतिशतमा दर प्रतिशतमा रहेको कुपोषण सन् दुई हजार सोह्रमा छत्तिस प्रतिशतमा झरेको नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण दुई हजार सोह अनुसार पांच वर्ष मुनि का बाल बालिका बालिमे छत्तीस प्रतिशत में पुड़ कोपन प्रतिशत में कम तौल र दस प्रतिशत में ख्यावटेपन रहे पांच वर्ष मुनि का बाल बालिका को अधिक तौल एक पॉइंट दुई प्रतिशत प्रजनन उमेर का महिला में दुब्लोपन सत्रह प्रतिशत रहे राष्ट्रीय सूक्ष्म पोषक तत्व सर्वेक्षण दुई हजार सोह अनुसार नेपालका बत्तीस प्रतिशत किशोर किशोरीमा भोकमरीको जोखिमका कारण पुड्कोपन देखिएको त्यस्तै तेइस प्रतिशत किशोर र चौध प्रतिशत किशोरीमा दुब्लोपन देखिएको कुपोषणको समस्या समाधान गर्न सन् दुई हजार तेह्रदेखि पाँच वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको पाँच वर्ष दुई हजार चौ अठार बाइस दुई हजार बाइस योजना कार्यान्वयन भएको त्यसै गरी प्रश्न नम्बर पच्चिस यस प्रकार रहेको छ क्लोरिन ग्यासको खोजकर्ता को, ग्यास को, को हुन् कार्ल विल हेल्म सिले कार्ल विल हेल्म सीले सन् उन् सत्र सय चौहत्तर हरित पहेँलो रङ मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ साथै विषालु ग्यास हतियार बनाउन समेत प्रयोग गरिन्छ त्यसै गरी प्रश्न नम्बर छब्बिस यस प्रकार रहेको छ प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ काठमाडौँ पितृ तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब दस किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको प्रश्न नम्बर सत्ताइस यस प्रकार रहेको छ सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान घोषणा कहिले गरेको हो विक्रमसम्म दुई हजार पचहत्तर असार बाइस गते त्यसै गरी प्रश्न नम्बर अठाइस यस प्रकार रहेको छ कुन राष्ट्रले विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउन लागेको हो चिन त्यसै गरी प्रश्न नम्बर उन्तिस यस प्रकार रहेको छ भारतीय प्रिमियर लिग आइपिएलको पन्ध्रौँ संस्करणको उपाधि कसले जित्यो गुजरात टाइटन्स राजस्थान रोयल्सलाई हराएर गुजरातले डेब्युमै उपाधि हात पार्न सफल भएको उपाधिसँगै हार्दिक पांडे नेतृत्व में रहकर टोली गुजरात ने बीस करोड़ू पुरस्कार प्राप्त करविजेता बने को राजस्थान ने बारह पॉइंट पांच करोड़ भारू प्राप्त हाथ पारे तेसरो स्थान रहें रोयल्स चैलेंज बेंग्लोर ने सात करोड़ भारू पुरस्कार प्राप्त कर राजस्थान रोयल्स का जोश बटल ने छा में उत्कृष्ट पुरस्कार रकम हाथ पारे फाइनल में टोली जीत दिला प्रमुख भूमिका निर्वाह गरेका हार्दिक पाण्डेले फाइनलको प्लेयर अफ दि म्याच घोषित हुँदै पाँच लाख भारू प्राप्त गरेका त्यसै गरी प्रश्न नम्बर तिस यस प्रकार रहेको छ यस वर्षको इच्छुक स्मृति पुरस्कार दुई हजार अठहत्तर कसलाई प्रदान गरियो प्रगतिवादी धाराका साहित्यकार रवि किरण निर्जीव र यज्ञबहादुर डागी संयुक्त रूपमा पुरस्कारको राशि रु एक लाख रहेको यस वर्षको साहित्यतर्फको इच्छुक प्रतिभा पुरस्कार दुई हजार अठहत्तर काजीबाबु श्रेष्ठ काजी, काजी गाउँले र कवितापु मगरलाई प्रदान गरिएको जनयुद्धका क्रममा शहादत प्राप्त गरेका प्रगतिवादी धाराका साहित्यकार कृष्णसेन इच्छुकको नाममा पुरस्कार स्थापना गरिएको यो पुरस्कार इच्छुक सांस्कृतिक प्रतिष्ठानले हरेक वर्ष प्रगतिवादी साहित्य र कला क्षेत्रका साहित्यकार तथा कलाकर्मी एवं प्रतिभालाई प्रदान गर्दै आएको यो गोर्खापत्रमा प्रस्तुत गर्नुभएको थियो टङ्क केसीले यो, के यो आज बुधबारमा प्रकाशित गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू तपाईँहरूमा प्रस्तुत गरे तपाईँहरूको दिन शुभ रहोस् हस्त धन्यवाद